छापामार शैलीमा प्रदेशको नाम कोशी राखिएको भन्दै खारेजीको माग गर्दै बिहिबार मोरङको पत्री सनिचरे एक स्थित मुख्य सडकमा एक घण्टा अवरोध गरेका छन् कोशी प्रदेश नाम खारेजीको माग गर्दै किराँत राई याक्खा मोरङको आयोजनामा सडक जामसहित विरोध प्रदर्शन गरेका हुन् यावखा केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राई उपमहासचिव अर्जुन जमनेली राई सदस्य नरहाङ राई सामाजिक राजनीतिक युवा लोकसागर साम्बा विकास चामलिङ जुन सुब्बा आदिवासी जनजाति महासङ्घ नगर अध्यक्ष देवेन्द्र बनेम यावखा जिल्ला अध्यक्ष केदार राई सचिव काशिहाङ राई लगायत विभिन्न सङ्गठनका नेता कार्यकर्ताहरूको सहभागितामा विरोध प्रदर्शनी भएको हो कोशी प्रदेश खारेजकर किरात लिम्बुवान घोषणागर किरात प्रदेश घोषणागर लगायतका प्लेकार्ड र यावखाका झन्डा प्रदर्शन गर्दै नारा जुलुस सहित पूर्व पश्चिमको मुख्य सडक जाम गरेका थिए मुख्य सडकमै प्रदर्शनी हुँदा बिहान दस बजेदेखि एघार बजीसम्म सडक जाम भएको थियो कोर सभालाई सम्बोधन गर्दै यावखा केन्द्रीय उपमहासचिव अर्जुन जमलेली राईले मुख्यमन्त्री हिक्मत कार्की सहित चार दलका चार नेताहरूलाई छापामार शैलीमा जनताले नरुचाएको कोशी प्रदेश पारित गरेको बताएका छन् प्रदेशको नाम जबरजस्ती कोशी राखेर प्रदेश सरकार आफैले विद्रोहको आह्वान गरेको बताएका छन् प्रदेशसभा सदस्यहरूको सांसद र मन्त्री पद खाइदिने भविष्यमा अवसरबाट वञ्चित गर्ने धम्की दिएर जबरजस्ती कोशी नाममा भोट लगाउन लगाएको वक्ताहरूले लगा बताएका छन् सदनमा दुई दिन मात्र स्वतन्त्र रूपमा छलफल गराएको भई कोशी खारेजी भएर किराँत लिम्बुवान वा सगरमाथा पास हुने राईले बताए लफलको समय राखिएको भए आन्दोलनकारी र शक्तिले प्रदेश सभा नै प्रत्यक्ष प्रभाव पार्ने बुझेर छापामार शैली अप्नाएको भन्दै बिस्तारै प्रदेशमा आगो लाग्ने बताएका छन् महेन्द्र कालीन कोशी प्रदेशको खारेजीका लागि किराँत लिम्बुवान खुम्बुवान र कोचेचा थिमाल दलित मधेसी मुस्लिम प्रगतिशील खस आर्य युवाहरू जडिँदै आन्दोलनमा चर्किने वक्ताहरूको तर्क थियो आजको विरोध प्रदर्शन सूत स्फूर्त भएकोले आगामी दिनमा व्यवस्थित हुँदै जाने यावका केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राईले बताएका छन्